हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर फर्दर नोटिफिकेसनको लागि बेल आइकन दबाउनुहोला। धन्यवाद हजुरको सहयोगका निम्ति। मनको परिवर्तन कहिले पनि सजिलो हुँदैन। मनको परिवर्तन कहिले पनि सजिलो हुँदैन। तपाईँ बालकालदेखि जन्मेर हामी यत्रो मैले थुप्रै कुराको अनुभव गरेको छु। आमाको गर्भमा म पापैबाट म जन्मेको अनि मेरो जीवनमा थुप्रै कुराहरूले म माथि राज्य गरेको छ। अनि मेरो मनमा थुप्रै कुराहरूले के गरेको छ, नकारात्मक कुराहरू सकारात्मक कुराहरू छ, राम्रो कुराहरू छ भने त त्यसले हाम्रो जीवनमा राम्रो नै कुराहरू प्रकट गर्छ। तर हाम्रो जीवनमा यस्ता कुराहरू पनि हामी भित्र पसेको छ, हाम्रो आँखाद्वारा, हाम्रो हेराइद्वारा, हाम्रो सुनाइद्वारा, हाम्रो मुखबाट, थुप्रै हाम्रो आचरणबाट अनि मानिसहरूको व्यवहारबाट विभिन्न तरिकाले हाम्रो जीवनमा थुप्रै यस्ता कुराहरू प्रवेश गरेका छन् जुन कुराहरूले चाहिँ आज पनि हामी सङ्घर्ष गरिराखेका हुन्छौँ। अनि यो सङ्घर्ष गरिराखेको यत्रो वर्षको अवधिभित्रको कुराहरू हाम्रो जीवनबाट छुटकारा पाउन चाहिँ सजिलो हुँदैन। बाइबलले रोमी 12:2 1, 2, 3 पदमा हामी पढ्यो भने तिम्रो मनलाई परिवर्तन गर, संसारको ढाँचामा नचल, मनको परिवर्तित हौ र तिम्रो शरीरलाई चाहिँ जिउँदो बलिदानको रूपमा दिइहाल र परमेश्वरलाई उपासनाको रूपमा, आराधनाको रूपमा तिमी आफैलाई एउटा बलिदानको रूपमा दिइहाल। बलिदान दिनु सजिलो छैन। किन त्यो एक्ज्याक्टली अङ्ग्रेजीमा चाहिँ लिभिङ सेक्रिफाइस भनेको छ। लिभिङ सेक्रिफाइस भन्नुहोस् मेरो पछि लिभिङ सेक्रिफाइस। अब मरेको सेक्रिफाइस दिनु त सजिलो छ नि, जुन कुरा मरेको छ त्यसलाई बलिदान दिन सजिलो हुन्छ। तर जिउँदै आगोमा पहिलाको समयहरूमा एउटा सती प्रथा थियो, जहाँ चाहिँ पति मरिसकेपछि चाहिँ पत्नी चाहिँ जिउँदै त्यो पतिको त्यो चितामै ऊ चाहिँ जानुपर्ने, मर्नुपर्ने अवस्थाहरू थियो। अनि तर त्यो सजिलो हुँदैन नि। अनि आज तपाईँ नि मेरो जीवनमा पनि थुप्रै यस्ता कुराहरू छन् जो कुराहरू चाहिँ आज पनि तपाईँ प्रभुमा आएर सङ्घर्ष गरिराख्नु भएको छ नि, तपाईँले छुटकारा पाउनु भएको छैन। आज पनि तपाईँको जीवनमा यस्ता धेरै कुराहरू छन् जो तपाईँले सङ्घर्ष गरिरहेको। तपाईँले चाहनुहुन्छ यो कुराबाट म छुटकारा पाउन चाहन्छु, यो कुराबाट म अलगिन चाहन्छु भनेर तपाईँ कोसिस गरिराख्नु भएको छ, चाहना पनि गर्नु भएको छ, तर तपाईँले गर्न सक्नु भएको छैन। छ त्यस्तो कुराहरू छ हाम्रो जीवनमा धेरै यस्ता कुराहरू, कतिपय कुराहरू हामीले ईश्वरलाई विश्वास गर्ने बित्तिकै हामीले छुटकारा पाइहाल्छौँ, तर कतिवटा कुराहरूमा हाम्रो जीवनकालभरि हामी सङ्घर्ष गरिराखेका हुन्छौँ। अनि यसले गर्दाखेरि बाइबलले के भन्छ, लिभिङ सेक्रिफाइस, जिउँदो बलिदान। मरेको त अब सजिलै भइहाल्यो नि, मरिहाल्यो, आगोमा जडाउ कि त्यसलाई खनेर गाडा कि चराचुरुङ्गीलाई खानु दियो कि जेसुकै गर, मरेको चिज त मरेकै हो, त्यसले कुनै प्रकारको प्रतिक्रिया जनाउँदैन, त्यसलाई पनि कुनै प्रकारको आथा र उया केही पनि हुँदैन। तर हामी जिउँदो छौँ, भन्नुहोस् म जिउँदो छु। तपाईँ अनि म जिउँदो छौँ। अनि तपाईँ नि मलाई प्रभुको वचनले भन्छ जिउँदो बलिदान गर। अब बलिदान कहाँ गर्ने भन्दाखेरि बाइबलले भन्छ परमेश्वर कहाँ आफैलाई समर्पण गर, परमेश्वरमा आफैलाई समर्पण गर। अनि मनको परिवर्तन चाहिँ सजिलो छैन। मनको परिवर्तन त सजिलो छैन। एउटा मन पराएको केटी, एउटा मन पराएको केटासित तपाईँको घनिष्ठ सम्बन्ध भयो, तपाईँ इमोसनली एट्याचमेन्ट भयो होइन, तपाईँले धेरै उसित समय बिताउनु भयो, अनि तपाईँको फोनमा तपाईँले धेरै समय बात प्रार्थना गर्नुभयो, अनि अचानक तपाईँको परिवारबाट त्यो केटीसित चाहिँ हाम्रो बिहा हुन सक्दैन, तेरो बिहा हुन सक्दैन, हाम्रो आफ्नै पो पर्ने रहेछ, या जात पो यस्तो हुने रहेछ भने तपाईँलाई त्यो व्यक्तिसित, त्यो सम्बन्धसित छुटकारा पाउन सजिलो हुन्छ कि गाह्रो हुन्छ? गाह्रो हुन्छ। किनभने धेरै समयदेखि तपाईँको जीवनमा अनि तपाईँ उसको जीवनमा चाहिँ धेरै समयदेखि राज्य गरिराखेको हुन्छ। अनि जुन कुराले हाम्रो जीवनमा राज्य गरेको हुन्छ त्यो कुरालाई हामी सहजै छोड्न गाह्रो पर्ने अवस्था हुन्छ। तर त्यसको लागि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि मैले धेरैचोटि यो कुरा देखेको छु, जब एउटा केटीसित उसको सम्बन्ध तोडिन्छ या केटासित उसको सम्बन्ध तोडिन्छ, अब मैले उसित मैले समय बिताउँदै गरेको जो समय छ, बेलुकीको समय मैले सायद 8 बजीदेखि मैले उसित प्रार्थना त के गर्थेँ, फोन गर्ने होला होइन, उसित समय बिताउने होला, छोराछोरीको नाम राखिसकेको थियो होला, कतिजना छोराछोरी हुने त्यो उनीहरूले योजनाहरू बनाइसकेको थियो होला, उनीहरूले घर कहाँ बनाउने त्यो सोचिसकेको थियो होला, उनीहरू कति पढ्ने, कस्तो कलर मनपर्छ, कस्तो खानेकुरा मनपर्छ, बिहा गरेपछि चाहिँ सोध्दैन, बिहा गर्नुभन्दा अगाडि चाहिँ धेरै सोध्छन्।
उसलाई ग्यारेन्टी चाहिँ हुँदैन उसित बिहा हुन्छ कि हुँदैन, तर धेरै सोच्छन् बिहा गरेपछि त खै के हुन्छ कति थाहा छैन। अनि धेरैचोटि हामी भुलि पठाउँछ त्यो कुराहरू। अनि उसले कतिवटा कुरामा उसको एट्याचमेन्ट भएको हुन्छ, उसको फ्री टाइममा पनि उसले के गरेको हुन्छ, त्यो व्यक्तिसित उसित जीवन बिताउँछु भनेर उसले त्यो व्यक्तिसित चाहिँ उसले अलिकति छुट्टी पायो भने पनि उसित योजना बनाउँछ, अलिकति समय पायो भने पनि उसितै समय बिताउँछ। किनभने विवाह भन्ने कुरा चाहिँ एकचोटि गरिन्छ, त्यसपछि नो अप्सन। मेरोमा अप्सन छैन, जस्तै केटी मन पऱ्यो के गर्नु मलाई, अब देयर इज नो अप्सन। त्यसले गर्दाखेरि जब एउटा विवाह गर्ने निर्णय गरिन्छ, बी केयरफुल व्हेन यु आर मेकिङ डिसिजन टु गेट म्यारिड। विवाह गर्ने सोचहरू, यसकारण केटाकेटी स्कुल पढ्ने टाइममा कन्सन्ट्रेट इन स्टडिज, पढाइमा ध्यान दिने। 11, 12 कलेज पुग्दाखेरि धेरैजना आउँछन्, तिमी त कति राम्री हो भन्दै आउँछन्। त्यति बेला म राम्री होइन, तँ चाहिँ नराम्रै हो, तँ जा भन्नुपर्छ। खेद्नु सक्नु पर्यो, इग्नोर गर्नु सक्नु पर्यो। आज पछ्याउँछ, भोलि पछ्याउँछ, पर्सि पछ्याउँछ, यसले त साँच्चै नै मलाई पो माया गरेको रहेछ, यस्तो माया त उसले त कसैलाई पनि गरेको छैन, यस्तो साह्रो मलाई पिछा गर्दै रहेछ भनेर तपाईँको मन पिग्लिहाल्यो, यस्तो माया गर्ने रहेछ। भोलि उसित समय बिताउँदै जाँदाखेरि त तपाईँको त कुनै कति नम्बरमा पो आइराखेको नाम त्यो चाहिँ नहोस्, कुनै कति नम्बरमा 15 नम्बर 16 नम्बर। यसले गर्दाखेरि ध्यान दिनुपर्ने हाम्रो यहाँ छोरीपाटीहरू धेरै छ। ध्यान दिनुपर्ने कुराहरू चाहिँ कन्सन्ट्रेट इन यर स्टडिज, पढाइमा ध्यान दिने हो। धेरै पछि गर्ने मान्छेहरू आउँछ, तपाईँ बढ्दै जाँदाखेरि होसियारी हुनुपर्ने कुराहरू हुन्छ। अनि तपाईँले तिमीलाई नै भनेको मैले, भोलि तिमीहरू बढ्दै जाँदाखेरि फेरि थुप्रै उडेर आउनु खोज्छ, फुललाई टिपेर लानु भन्छ नि त। तिमी त गुलाबको फुलभन्दा पनि सुन्दर छौ, तिमी जस्तो त मैले अहिलेसम्म पाएको छुइनँ। सायद तिमी भन्दा राम्रो पनि होला, तर मेरो मन त तिमी प्रति नै ओइलिएको छ, ओइलिएको होइन, मेरो तिमी प्रति नै ओइरिएको छ। तिमी बिना त म बाँच्नै नसक्ने, तिमी पाइन भने त म सुसाइड गर्ने। सिधै भनिदिनु, हुन्छ सुसाइड गर्नुहोस्, एक साग भए पनि घरमा पकाउनु पर्दैन भनिदिनु। तर उसले यति साह्रो गर्यो मलाई, आहा म बिना त बाँच्नै पो नसक्ने रहेछ भनेर चाहिँ मन पिग्लायो भने चाहिँ याद गर्नुहोस्, जिन्दगी बर्बाद हुन कति पनि समय लाग्दैन। बी केयरफुल, ध्यान दिनुपर्ने कुराहरू। त्यसैले एउटा केटा र केटीको सम्बन्ध धेरै समय बिताइसकेपछि उसले उसको जीवनमा राज्य गरेको हुन्छ। त्यो बेलुकीको समय जो तपाईँ बात मार्दै गरेको हुन्छ, त्यो समय चाहिँ तपाईँले कुनै केटीसित तपाईँले 2 घन्टा 3 घन्टा 4 घन्टा, बिहान सायद 2 बजी, रातिको बिहानको 2 बजीको पनि तपाईँलाई थाहा नभएको अवस्थाहरू होला। अनि त्यो समय जो हुन्छ, यदि केटाले धोका दियो या केटीले धोका दियो, जो चाहिँ त्यो अवतराल जो समय छ, जो तपाईँले उसित समय बिताउनुहुन्थ्यो, या तपाईँको छुट्टीको समयहरू, शनिबार स्कुल छुट्टी छ या कलेज छुट्टी छ या नोकरीबाट छुट्टी छ, अनि त्यो समयहरूमा तपाईँले त्यो समय निकालेको छ, उसितै समय बिताउने, उसितै समय गएको कुराहरू छ। अनि भ्यालेन्टाइन्स 1 वर्ष पक्रेर भ्यालेन्टाइन्स आएको दिन चाहिँ वर्षैभरि योजना बनाएर उसित समय बिताएको समयहरू छ। भई नभए अर्काको बारीबाट तोडेको गुलाबको फुल टिप्नु भयो होला, तपाईँले दिनुभयो होला, होइन? थुप्रै कुराहरू तपाईँको जीवनमा, तपाईँले त्यो समयहरू तपाईँको जीवनमा तपाईँले बिताइराखेको हुन्छ। अनि हुन्छ केटाकेटीको जीवनमा यसरी बिताएको समयहरू हुन्छ। अनि त्यो समय जब उसले एउटा पक्षबाट जब उसलाई धोका हुन्छ, जब उसले चाहेको कुरा उसको जीवनमा हुँदैन, या केटाले या केटीले विभिन्न परिस्थितिले उनीहरूको जीवन चाहिँ अब अगाडि बढ्न सक्नु हुँदैन, नसक्ने रहेछ भनेर अवस्था आइसकेपछि जब उनीहरूको विच्छेद हुन्छ, जब उनीहरूको छुट्ने विच्छेदको समय आउँछ, तब उनीहरू जब छुट्टिएर जान्छ, तब अब याद गर्नुहोस्, यो केटाले त्यो केटीले त्यो बिताउने समयहरू, अब शनिबार आयो, अब उसले शनिबार सधैँ के गर्ने गर्थ्यो, त्यो व्यक्तिसित उसले समय बिताउने गर्थ्यो। अब त्यो समय उसले कहाँ बिताउने, अब ऊ ब्ल्याङ्क भयो त्यो जग्गामा। अनि त्यहाँबाट गीत गाउँछ, मुझे तो तेरे याद ने घायल किया है। अब के गर्ने, अब त्यति बेला चाहिँ त्यहाँबाट के भन्छ, गीत बनाउँछ, हम बेवफा तो नहीं, के छ अहिलेको गीतहरू हजुर। त्यो खालीपनमा त्यो खाली भयो नि त त्यो समय, बुझ्नु हुँदैछ? द्याट हेज बिकम एम्प्टी भोइड। खालि केटा र केटीको कुरा मात्रै नगरौँ। जस्तै मेरो दाजु बितेर जानुभयो, हाम्रो दाजु सानैदेखि हुर्केको होइन, दाउरा गएको, बजारमा खेल्न जाँदाखेरि मेरो साथीहरूले
मलाई हेर्दा साथीले एक दिन त मलाई कम्ती पिटे एउटा साथीले दादा भनेर कराएको त दादा हिरो जस्तो भएर आएर छ त्यसलाई च्याप्प भएर यसरी उठाएको छ। धेरै समयहरू बिताएका छौँ अनि खाँचो गाह्रो पर्दाखेरि दादा, यो गर्दाखेरि दादा, त्यो गर्दाखेरि दादा, अनि दादा बितेर गएपछि के हुन्छ? त्यो जग्गा के भयो? खाली भयो नि त। अनि त्यो अब मलाई कुनै समय दादाले जुन प्रकारको मेरो जीवनमा भूमिका खेल्दै थियो, जुन प्रकारले मेरो बाउले भूमिका खेल्दै थियो, जुन प्रकारले कुनै व्यक्तिले हाम्रो जीवनमा भूमिका खेल्दै थियो, त्यो व्यक्ति बितेर गइसकेपछि त्यो जग्गा के भयो? खाली भयो नि त। अनि त्यो खाली ठाउँलाई चाहिँ हामी के गर्ने कोसिस गर्छौँ? कुनै अर्को कुरा रिप्लेस गर्न कोसिस गर्छौँ। हामी त्यसलाई अर्को कुराले हामी भर्न चाहन्छौँ। या त दुईवटा कुरा। अनि धेरैजना चाहिँ सुसाइड गर्छन्, कतिजना प्रेममा धोका पाएपछि सुसाइड पनि गर्छन् होइन। कतिजना चाहिँ पिउँदिन भन्दै हिलायो मोरीले गर्दा मोराले गर्दा। कतिजना चेन स्मोकर्स भन्छ, तानेकै एउटा फ्याँक्यो, अर्को फ्याँक्यो, अर्को फ्याँक्यो। अनि कतिजना चाहिँ घरबाट बाहिर निस्किन्छ, कहाँ गएको घुमेको। उसलाई के भयो भन्दाखेरि चाहिँ उसले त्यो जो समय छ उसको जीवनमा, जो समय चाहिँ उसको के जुन व्यक्ति या जुन स्थिति जुन कुराले उसको चाहिँ इन्गेज भइराखेको त्यो जग्गा चाहिँ के भयो? अहिले भ्याक्युम भयो नि, खाली भयो नि त। अनि त्यो खाली भएको समयलाई त्यो खाली भएको समयलाई उसले के गर्छ? अनि खाली समय मात्रै खाली हुँदैन, याद गर्नु, समय मात्रै खाली हो, त्यो भ्याक्युम मात्र भयो त ठिकै छ नि। तेरे यादें मुझे सताता है, जग्गा खाली हुनु अर्कै कुरा हो, खाली भयो लु। तर अर्को कुरा के छ? अर्को कुरा उसित समय बिताएको दाजु या आमा या बाउ या आफन्त या कुनै व्यक्ति जो घनिष्ठ नजिकको व्यक्ति छ, उसित समय बिताएको पलहरू चाहिँ उसको यादमा छ। अनि धेरैचोटि मान्छेको जीवनमा सङ्घर्ष के हुन्छ? त्यो खालीपनलाई धेरैचोटि उसले त्यो कुरामाथि विजय प्राप्त गर्नलाई, त्यो कुराबाट उसले छुटकारा पाउनलाई या त उसले रक्सी पिउनतिर जान्छ, या त उसले अर्को गलत सम्बन्धहरू बनाउन जान्छ, या त्यो व्यक्ति त्यो जग्गालाई कुनै कुराले रिप्लेस गर्न चाहन्छन्। अनि उसको त्यसरी सङ्घर्ष हुन्छ नि धेरैचोटि। हामी त्यो रिप्लेस गर्न खोज्दा तर एउटा कुरा याद गर्नु, तपाईँले जहिले पनि वास्तविक जो रियालिटी छ, जो अर्जिनालिटी जो छ, त्यसलाई कुनै पनि कुराले भर्न सक्दैन। भन्नुहोस्, भर्न सक्दैन। भन्नुहोस् न, मेरो दाजुको जीवनमा मेरो दाजुले भन्दा पनि मलाई ध्यान दिने, माया गर्ने जस्तो पनि व्यक्ति आओस् न, बट द्याट पर्सन क्यान नट फिल द्याट भोइड। त्यो खालीपनलाई उसले भर्न सक्दैन। उयो अनि मैले यो सबै कुराको वर्णन गरेको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनमा नकारात्मक परिस्थितिहरू, हाम्रो जीवनमा हाम्रो पुरानो स्वभाव यीशुमा आउन भन्दा अगाडि, उहाँको वचनलाई पाउन भन्दा अगाडि हाम्रो जीवनमा थुप्रै शरीरको अभिलाषाहरूलाई पुरा गर्दै हाम्रो बोल्ने क्षेत्रमा, हाम्रो हेर्ने क्षेत्रमा, हाम्रो सुन्ने क्षेत्रमा, हामीले व्यवहार गर्ने क्षेत्रमा, हाम्रो एटिट्युडमा, हाम्रो सोचाइमा विभिन्न कुराहरू हामी पापैबाट हामी हुर्किएको कारणले गर्दाखेरि यीशुमा आयौँ, पापको क्षमा पायौँ, हाम्रो आत्मा नयाँ गरी जन्मियो। तर हाम्रो जीवन अझै पनि स्वभावसित हाम्रो सङ्घर्ष भइराखेको हुन्छ। अनि त्यो कुराबाट हामीलाई छुटकारा पाउन चाहिँ इट टेक्स टाइम, समय लाग्छ। अनि समय लागे तापनि त्यो तपाईँ नि मैले निर्णय गरेनौँ भने चाहिँ त्यो कुराले हामी माथि निरन्तर राज्य गरि नै राख्छ। तर आज हामी निर्णय गर्छौँ, होइन यो कुरालाई मैले जसरी पनि जित्न पर्छ, यो कुरालाई मैले जसरी पनि मेरो जीवनबाट हटाउन पर्छ भन्ने जब निर्णयमा तपाईँ आउनुहुन्छ, जब तपाईँ निर्णय गरेर त्यस कुरालाई तपाईँले कोसिस गर्नुहुन्छ, निश्चय परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। हालेलुया। अनि आज पनि तपाईँको जीवनमा धेरै सङ्घर्षका कुराहरू छन्, धेरै तपाईँले पुरानो स्वभावहरूमाथि तपाईँले विजय प्राप्त गर्नुपर्ने छ। रोमी 6:6 म पहिलो पढ्न चाहन्छु। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य त
उहाँसँग क्रुसमा टाङ्गियो ताकि हाम्रो पापमै शरीर नाश होस् र अब उस हामी पापका कमारा नहौँ। हामी कसको कमारा नहौँ? पापको कमारा नहौँ। हामी आमाको गर्भदेखि नै पापको कमरामा हामी जन्म लिएको हो नि। भजन 51 भन्छ आमाको गर्भमा म पापैमा रचिएको। रोमी 6:6। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य त उहाँसँग क्रुसमा टाङ्गिएको छ ताकि हाम्रो पापमै शरीर नाश होस्। अब अर्को कुरा, तपाईँ मैले हाम्रो मनलाई परिवर्तन गर्न, हाम्रो जीवनको पुरानो कुराहरूलाई स्वभाव गर्न हो भने चाहिँ तपाईँ मैले अब नयाँ कुराहरूमाथि विश्वास गर्नुपर्ने हुन्छ। नयाँ प्याटर्नमाथि तपाईँ जानुपर्ने हुन्छ। किनभने बालककालदेखि नै हाम्रो विभिन्न हरेक कुराहरूबाट हामी हुर्केर आएको छौँ। अब सडनली तपाईँ 30 वर्ष पुग्नुभयो, 25 वर्ष पुग्नुभयो, 40 वर्ष पुग्नुभयो। अब अचानक 40 वर्षको उमेरमा तपाईँले बिताइसकेको छ, कस्तो कस्तो जिन्दगी तपाईँले बिताउनु भयो। अब अचानक त्यो नयाँ हो भन्दा त हुनु सक्दैन नि त। हुनसक्छ? हिजो चोर्ने बानी आज छोडिहाल्छ, हिजो खाने बानी आज छोडिहाल्छ? हुँदैन नि। परमेश्वरको अचम्म प्रकारले तपाईँ मेरो जीवनमा काम भयो भने त्यो हुनसक्छ। त्यो परमेश्वरलाई महिमा होस्। तर धेरैचोटिको जीवनमा, सबैको जीवनमा परमेश्वरको अद्भुत काममा नहुनु पनि सक्ला। त्यसरी आश्चर्य कर्म प्रकारले उसको जीवनलाई बदलाउनु पनि नसक्ला। तर कसरी बदलिने भन्दाखेरि चाहिँ हाम्रो विश्वास गर्ने प्याटर्न पनि हामीले बदलाउनु पर्ने हुन्छ। हाम्रो विश्वासलाई बदलाउने, हाम्रो सोच्ने तरिका चाहिँ अब यस्तो हुन्छ नि त, तपाईँको मनलाई नयाँ कुरा हाल्नु मन परेको छ। यु वान्ट टु पुट द न्यू थिङ्स, न्यू माइन्डसेट यु वान्ट टु बिल्ड अप। तपाईँले नयाँ मानसिकता तपाईँले तयारी गर्न चाहनुहुन्छ भने कुन प्रकारको मानसिकता तपाईँले तयारी गर्न पर्छ, त्यही प्रकारका कुराहरूमाथि तपाईँले विश्वास गर्न पर्छ। जस्तै गडली कुराहरू, ईश्वरीय कुराहरूमाथि मैले डेभलप गर्नु हो भने चाहिँ मेरो चाहिँ विश्वास गर्ने तरिकाहरू, सोच्ने तरिकाहरू चाहिँ मैले बिस्तारो डेभलप गर्नुपर्ने हुन्छ। के कुरामा मैले डेभलप गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ बाइबलले भन्दछ मेरो पुरानो मनुष्य त चाहिँ क्रुसमा टाङ्गिएको छ। पुरानो मनुष्य त क्रुसमा टाङ्गिएको छ भन्दाखेरि चाहिँ अब चाहिँ पुरानो मनुष्य त भनेको चाहिँ पापका जो मानिस म भित्र थियो, अब त्यसले म माथि राज्य गर्न सक्दैन। किनभने त्यसको लागि चाहिँ येशूको बलिदानले चाहिँ निशस्त्र पारिदिएको छ। अब यदि मैले येशूको बलिदानमाथि विश्वास गरेँ भने चाहिँ उहाँको सामर्थ्यले चाहिँ मेरो पुरानो मनुष्यत्वको स्वभावहरूमाथि म विजय हुन सक्छु। द प्याटर्न अफ बिलिभिङ, विश्वास गर्ने तरिकाहरू, विश्वास गर्ने प्याटर्न, माध्यम तपाईँले बदलाउनु पर्ने हुन्छ। अनि अर्को कुरा मैले सुरुमै तपाईँलाई भने वचनले नै हाम्रो जीवनलाई परिवर्तन ल्याउने काम गर्छ। अनि यहाँ भन्दैछ हामीले एउटा कुरा के विश्वास गर्नु पर्यो? येशूले जे गर्यो त्यसलाई विश्वास गर्नु पर्यो। भन्नुहोस्, येशूले जे गर्नुभयो त्यसमाथि विश्वास गर्नु। येशूले के गर्नुभयो भन्दाखेरि मेरो पाप, म जुन पापले म माथि राज्य गरिराखेको थियो त्यो पापमाथि चाहिँ येशूले विजय दिनुभयो। अनि जुन पापले म माथि राज्य गर्थ्यो अब त्यसले म माथि राज्य गर्न पाउँदैन। किनभने येशूले चाहिँ मेरो पापको शक्तिलाई चाहिँ येशूले चाहिँ नाश गर्नुभएको छ। कसरी हुन्छ या हुँदैन त्यो तपाईँले सोच्नुपर्ने, तपाईँले खोज्नुपर्ने होइन। तपाईँले येशूले जे गर्नुभयो त्यस कुरामाथि तपाईँले विश्वास गर्नुपर्छ। यु हेभ टु बिलिभ एज इट इज रिटन इन द बाइबल। जस्तै अर्को कुरा, मन परिवर्तन हुन्छ सजिलो त छैन, तर आज हामीले त्यसलाई प्रयास गर्नुपर्ने हुन्छ। हामी उदाहरणहरू, एक दुईवटा उदाहरण हामी हेर्नेछौँ। उत्पत्ति 3 अध्यायमा परमेश्वरले आदम अनि हव्वालाई बनाउनु भयो हैन। आदमलाई थाहा पनि थिएन उसलाई हावा चाहिन्छ भनेर। त्यसै कारण दिदी बहिनीहरू, दाजुभाइहरू जसको बिहा भएको छ नअत्तालिनुहोस्। आदमलाई थाहा थियो मलाई त केटी चाहिन्छ, मलाई त पत्नी चाहिन्छ, त्यसलाई विवाह के हो, पत्नी के हो, जोडी के हो, आदमलाई थाहा थियो? He didn't know that। तर कसलाई थाहा थियो? परमेश्वरलाई थाहा। परमेश्वरले चुनेको व्यक्ति जब तपाईँको जीवनमा लिएर आउँछ, तपाईँको अविवाहित जीवन भन्दा पनि आशिषमय हुन्छ विवाहित जीवन। कतिजना भन्छ विवाह गर्नुभन्दा अगाडिको जिन्दगी नै ठिक थियो भन्छ नि कतिले। तर यदि तपाईँले ईश्वरीय जोडी, ईश्वरीय तरिकाले जुटेको जोडी यदि छ, यदि पति पत्नी चाहिँ आशिषमय छ भने विवाहित जीवनको अगाडिको जिन्दगी भन्दा पनि विवाहित जीवन अझै आशिषित हुन्छ। अनि ईश्वरीय विवाहित यदि तपाईँको भएको छैन भने पनि
तपाईँको पति पत्नीमा ईश्वरीय विवाहित जोडी बनिन सक्छ यदि ती दुई बिचमा चाहिँ ईश्वरीय परमेश्वरको वचनलाई प्राथमिकता दिइन्छ भने, अनि आफैलाई परमेश्वरको वचनको ढाँचामा ढाल्छ भने त्यो परिवार आशीषित भएर जान्छ, परमेश्वरको योजना पुरा भएर जान्छ। कति 3 को 1 देखि पढ्छु। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ। कुनै पनि कुरा तपाईँमा स्वात्तै पसिहाल्दैन, कुनै पनि कुराले तपाईँमाथि सिधै राज्य गरिहाल्दैन। अब कतिजनाले खैनी खानुहुन्थ्यो, खैनी खानु छोड्नुभयो, या खैनी अझै पनि खाँदै हुनुहुन्छ। तपाईँलाई सिक्न कति गाह्रो पऱ्यो? हेर्ने 3टै पोजिसनको भन्दैछु नि। खानुहुन्थ्यो, खानु हुँदैछ, या छोड्नुलाई सोच्दै हुनुहुन्छ। अब थाहा छैन को हो, तर तपाईँको सुरुवाती सजिलै तपाईँ जानुभयो बाटोमा, खैनी खानु पर्यो भनेर जानुभयो सिधै। कोही खैनीको उदाहरण दिन सक्नुहुन्छ? टेडी खानुहुन्थ्यो? हामीसँग दाजु खैनी कसरी सुरु गर्नुभयो? तपाईँ बजार जानुभयो, यसो दोकानमा खैनी देख्नुभयो, खैनी खानु पर्यो भन्नुभयो, कसरी? भाइरस, कोरोनासित चाहिँ डराउँछ, त्यो बित्थाको अरू भाइरस सरेको चाहिँ डराउँदैन जिन्दगीभर। सिगरेट कसरी सिक्यो? हाम्रो भाइलाई सोध्नु पर्यो, नाम पनि आउँदैन यस्तो बेलामा त। आशिष भाइलाई सिगरेट खान्छ? पहिला खान्थ्यो? हाम्रो डेभिड भाइ कसरी सिक्नुभयो? तपाईँले आफैले मन दिएन हौ, मन सिक्छु भन्नुभयो कि तान्न हो भने? मैले पनि खैनी त हालेको सकिनँ त। हाम्रोमा धेरै यस्ता बानीहरू छ जो हामीले प्लान गरेको थियौँ, हामीले योजना बनाएको थियो। आज जो म खैनी खानु सिक्छु भनेर हामीले योजना बनायौँ, आज म रक्सी खानु सिक्छु भनेर योजना बनायौँ, सिगरेट खानु सिक्छु भनेर योजना बनायौँ भने तपाईँ कुनै न कुनै व्यक्तिबाट तपाईँ प्रेरित हुनुभयो। somehow, somewhere, by someone, या कतिलाई इम्पोज पनि गरेर जबरजस्ती। त्यो हुलमुलमा हामीले योजना बनाउँदैन, नराम्रो कुराको लागि योजना बनाउँदैनौँ नि, तर somehow, somewhere, by someone हाम्रो जीवनमा ती कुराहरूले हामीमाथि के गरिराखेको हुन्छ? आइराखेको हुन्छ। अनि यदि हाम्रोमा इच्छा शक्ति, यदि हाम्रो बलियो छ, यदि हामी त्यसलाई नो गर्न सक्छौँ भने राम्रो कुरा हो। तर धेरैचोटि 99% चाहिँ हामी प्रायः जस्तो सक्दैनौँ। किनभने साथीसित हिँड्नको लागि साथीसित, अब मैले भने 100 जना मान्छे चाहिँ हलमा छोडिदियो भने, लिडर बिना बनायो भने 1 महिना बाद आउँदाखेरि आफ्नो आफ्नो ग्रुप हुन्छ कि हुँदैन? हुन्छ नि। कसरी भएको? बरु एउटै स्वभाव छ भने मिल्दैन, बरु एउटै खानपिन छ भने चाहिँ छिटो मिल्छ। एउटै खानपिन छ भने चाहिँ आमा एकै प्रकारको खानपिन छ भने चाहिँ विचार जस्तो सुकै होस्, बरु खानपिन एउटै छ भने कमाइ जतिसुकै होस्, उसको 1 लाख रुपियाँ होला महिनाको, उसको 5,000 होला, र पनि 2 जना एउटै भएर बसिरहेको एउटै लेभलमा बनाउँछ उनीहरूलाई। यस्तो घनिष्ठता। अब त्यो कुराहरूबाट छुटकारा पाउन सजिलो हुन्छ। अनि कतिले भन्छ, अस्ति हाम्रो यहाँ दलमोको दिदीले कस्तो गाह्रो प्रकारले सिकेको, सजिलै कहाँ छोड्नु, कस्तो भमिट गरेर उल्टी आउँथ्यो भएर आमाको धुलाई खाएर लुकी लुकी चेपमा बसेर 1 रुपियाँ कमाएर 1 रुपियाँ निकालेर खाएर, त्यो खाने बेलामा पनि ग्रुपदेखि भागेर चेपमा पुगेर खाएर कस्तो दुःख गरेर सिकेको, सजिलै छोड्नु भन्नु त? हाम्रो हिरण भाइले के खानुहुन्थ्यो? हाम्रो किरण दाजु, हुँदै त दाजु सजिलै सिक्नुभयो खानेकुरा? पहिला गाह्रो पऱ्यो नि, होइन? अनि यस्तो गाह्रो खेती कतिले त आमा बाउको धुलाई पनि खाएर खान्छस्, तर पनि छोड्यो। कस्तो कठिन प्रकारले सिकेको खानपिन गर्नु आमा, सजिलो छोड्छु क्या हो? तर तपाईँ र मैले परमेश्वरको राज्यमा आइसकेपछि
उहाँको खातिर छोड्नुपर्छ। कतिले भन्छ नि कि तिमी सिक्रेट खोला कि मलाई छोड, तिमीलाई छोडिछु तर सिक्रेटलाई चाहिँ म छोड्दिनँ, तिमी बिना बाँच्नु सक्छु तर सिक्रेट बिना म बाँच्न सक्दिनँ, होइन? कतिले त फेरि त्यसो भए म पनि खान्छु, खाऊ झन् साथी हुन्छ। हाम्रो दाजुले त्यसै गरेको अरे होइन दिदीलाई, त्यसै गरेको अरे त। आफू बाँच्नको लागि अर्कोलाई पनि आफू जस्तै बनाउँछ नि त। आफू बाँच्नको लागि अरूलाई पनि के गर्छ, त्यस्तै बनाउँछ नि। मैले आमाकोबाट 10 रुपियाँ चोर्दैछु नि, भाइले देख्यो के भन्छ, तँ पनि लैजान ला, आमालाई नभन् तँ पनि। अब त्यसले लगेपछि के भन्छ, त्यसले भन्छ आफू बाँच्नुलाई के गर्छ, अर्कोलाई पनि त्यतै तान्छ। अनि यस्तो गाह्रो प्रकारले सिकेको, तर सजिलो सिकिँदैन नि। हामी योजना बनाउँदैन नि, यो पालिको 1 महिनाको चाहिँ म 3 बोतल मात्रै खान्छु, योजना बनाउँछ? योजना हुँदैन नि। अब यहाँ हेर्नु न, परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ। खाँदा के हुन्छ? कतिजनाले सिक्दा त्यसो भनेछ, अलिकति तान्दा के हुन्छ, एकदम मात्रै खान हो, यस्तै हुन्छ होइन? थुप्रै कुरा अब यसरी नै सुरु हुन्छ नि, होइन? हिँड्न एकछिन, अनि त्यो एकछिन भन्नुहोस् त मेरो पछि एकछिन, अलिकति, कुनै पनि कुरा के अरे ठिकै छ नि त। मेरो प्रपोजल तिमीले ग्रहण गरेन, क्यान वी बी फ्रेन्ड? फ्रेन्डसिप गरौँ न त। होसियार तिमीहरू, कसैसित फ्रेन्डसिप सुरुवात त त्यही त हो, होइन? ठिकै छ नि त, तिमीले मलाई प्रपोज मानेनौ भने ठिकै छ, हामी साथी त हुन सक्छौ नि। केटी साथी, केटा साथी, अलिकति भन्नुहोस्, अलिकति। त्यो बेला के हुन्छ, हाम्रो नानीहरूको लुगा लगाएको हुन्छ, सानो च्यातेको हुन्छ, अम्ला भनेर सेकनाले मेलबिनाले के गर्थ्यो, ओइ हात निकाल च्यातेको छ, ए फेरि एकछिन। कतिजना तपाईँको छोराछोरीले गरेको छ? हेर्दै जानु भरै भोलि बेलुका नि त्यो के हुँदै जान्छ। कुरा बुझ्नु हुँदैछ? अलिकति, अलिकति। पहिलो कोरिन्थी 5:7 6 र 7। तिमीहरूको घमण्ड ठिक होइन, अलिकति खमिरले, भन्नुहोस् अलिकति खमिरले जम्मै ढिकालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीलाई थाहा छैन? नयाँ ढिका बन्नलाई पुरानो खमिरा निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हो। खमिर भनेको सोडा। तपाईँले आँटा मुस्दा, पास हाल्दा तपाईँले कति हाल्नुहुन्छ? सोडा कति हाल्नुहुन्छ? तपाईँले टिमम बनाउनु पर्यो, ताइफो बनाउनु पर्यो भने तपाईँले कति हाल्नु पर्यो? इस्ट जति मैदा छ त्यति नै निकाल्नुहुन्छ? निकाल्दैन। हामी अलिकति त्यसलाई जति चाहिन्छ त्यति निकाल्छौँ। के भन्दैछ? त्यो अलिकतिले के गर्छ? सबैलाई के गर्छ? त तपाईँले कहिले बोलमा याद गर्नु भएको छ 5 केजी मैदा निकाल्नु भयो? कति केजी? 5 केजी मैदा निकाल्नु भयो भने तपाईँले खमिर निकाल्नु भयो, इस्ट निकाल्नु भयो अलिकति। 5 केजी खैनी तपाईँले 100 ग्राम 150 ग्राम तपाईँले खमिर निकाल्नु भयो। तपाईँले हेर्दाखेरि कुन चाहिँ ठुलो छ? हजुर, वेटमा कुन चाहिँ ठुलो छ? मैदा ठुलो छ नि। मैदाले जित्नु पर्ने होइन 150 ग्राम खमिरलाई। हामी के भन्छौँ? त्यो अलिकतिले के हुन्छ भन्छौँ? ए अलिकति जाँदा के हुन्छ? ए अलिकति खाँदा के हुन्छ? ए अलिकति बोल्दा के हुन्छ?
मैदाले पनि त त्यही भन्छ होला नि, म त 5 केजी छु, 5 केजी। यो 150लाई त म यति निचार्दिन्छु, म यति निचार्दिन्छु। अनि साँच्चै नै मैदाले 150 ग्राम इस्टलाई निचार्छ, तर त्यसले चाहिँ त्यसलाई फुलाउँछ नि त, फुल्याउँछ नि त। कतिजनाको रक्सीले पेट फुलेको देख्नु भएको छ? अलिकति खान्छु तर पेट फुलाउँछु, त्यसले फुलाएको थाहा हुँदैन नि त। कुनै न कुनै कुराको त्यसको पछाडि साइड इफेक्ट छ। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ नयाँ ढिका बन्नलाई, भन्नुहोस् नयाँ ढिका बन्नलाई पुरानो खमीरलाई निकाल्नु हो भने चाहिँ के गर्नु पर्यो अरे? खमीरले पापका कुराहरूलाई दर्शाउँदछ, पुरानो स्वभावलाई दर्शाउँदछ, पुरानो सोचलाई दर्शाउँदछ, पुरानो सम्बन्धका कुराहरू दर्शाउँदछ। कतिजना तपाईँ नयाँ हुन चाहनुहुन्छ? हामीलाई नयाँ कुरा मनपर्छ नि। कतिजनालाई नयाँ कुरा मनपर्छ? हामी सबैलाई मनपर्छ नयाँ कुरा। नयाँ लुगा लगायो भने नयाँ लुगा लाउनु मनपर्छ। अनि नयाँ लुगा आएको बेला त कसैको बिहा हुनु नि, कसैको बर्थडे हुनु नि, उसलाई हतार छ। किन? उसलाई इट्स नट अबाउट द्याट बर्थडे, इट्स अबाउट देयर न्यू क्लोथ्स। नयाँ जुत्ता कहीँ जानु पर्ने पनि हुन्थ्यो नि। किन? द्याट आई मे पुट अन माई न्यू सू। नयाँ कानको, नयाँ टी सर्ट। हामीलाई नयाँ कुरा मनपर्छ, नयाँ घर, नयाँ जग्गा, नयाँ बाइक, नयाँ मोबाइल। नयाँ कुरा हामीलाई के गर्छ? मनपर्छ। सबै कुरा हामीलाई नयाँ मनपर्छ, हामीलाई नयाँ कुरा मनपर्छ। तर हामी नयाँ हुनु चाहिँ हामीलाई मन पर्दैन। नयाँ सोच्नु मन पर्दैन हामीलाई। के भन्दैछ? तिमी नयाँ ढिका बन्नका लागि यु हैव टु पुट अप ओल्ड वान। पुरानो चाहिँ तिमीले हटाउनु। अब पुरानो कसरी हटाउने? कुनै पनि कुरा तपाईँ मेरो जीवनमा सजिलै राज्य गरेको हुँदैन। इट हैज टेकन अ लट्स अफ इयर्स एन्ड मन्थ्स एन्ड टाइम। स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ। के भन्छ हामी? आमाले कराउँछ हौ, बाउले कराउँछ हौ, घरमा जाँदा थाहा हुन्छ हौ। हामी के गर्छौँ? प्रतिक्रिया त्यसरी जनाउँछौँ होइन? त्यहाँबाट अलिकति खान हौ, अलिकति आइजन हौ। होइन हौ, म त कहिले पनि खाएको छुइनँ हौ। घरमा चाल पायो भने मार्छ हौ। हेर्ने सुरुवाती त जहिले तपाईँले योजना बनाएर गएको होइन नि। खाना कहाँ बेलुकासम्म त तँलाई त्यो गनाएको पनि फेरि सबै थाहा हुन्छ। के खाँदा त्यसलाई नगनाउनलाई के खानुपर्छ सबै थाहा हुन्छ तिनीहरूलाई, सबै दबाई थाहा हुन्छ। फेरि घरमा पनि आमा फेरि झन्डा भएर बसेको हुन्छ नि। जस्तै भए पनि बाउ बाउ बाउै हुन्छ कि आमा आमै हुन्छ होइन? मैले त कहिले पनि खाएको छुइनँ हौ। यहाँ 2 पदमा स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखहरूका फल हामी खान सक्छौँ। जब कुनै कुरालाई नो र यस नगरिकन तपाईँ जब प्रतिक्रिया जनाउनुहुन्छ, यसको मतलब तपाईँ म्युचुअलमा हुनुहुन्छ। तपाईँले त्यसलाई लिन पनि सक्नुहुन्छ, नलिन पनि सक्नुहुन्छ, बट इन द यु आर इन द म्युचुअल। त्यहाँ खाँदिनँ चाहिँ भनेको छैन नि त उसले। म जाँदिनँ खाँदिनँ हुँदैन त्यहाँ। इट्स नो। उसले के गिभिङ प्लेस, त्यो जग्गा दिँदैछ नि त। स्त्रीले सर्पलाई भनिन्, भन्नु जरुरी थियो। स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। खानु उसले भन्नु खोजेको चाहिँ खानु त मन छ मलाई। I have desired to eat that fruit. I really want that food. But तर परमेश्वरले नखानु भनेको छ। अब उसले अलिकति के गर्दैछ? गिभिङ वे, अलिकति जग्गा दिँदैछ। उसको बोलीबाट उसलाई थाहा हुँदैछ कि उसले चाहिँ अलिकति मैले अलिकति यसो गरेर चाहिँ ऊ
सिएली सिउल एक्सेप्ट। 4 पद अब सर्पले भन्छ। सर्पले स्त्रीलाई भने तिमीहरू मर्दैन, सिगरेट खायो भने त क्यान्सर हुन्छ अरे, सिगरेट खायो भने त लङ्स हुन्छ अरे, त्यो बाहिर लेखेको हुन्छ म खान्छ। कहाँ हुन्छ हो? मेरो बाजे 80 सालको उमेरमा मरेको, 12 सालदेखि सुरु गरेको अरे। हामी के गर्छौँ? हामी त्यसले नो गर्नुको सट्टामा हामी एक्सक्युजेस खोल्छौँ ताकि हामी त्यसलाई एक्सेप्ट गर्न सकौँ। कुरा बुझ्नुहोस् है, हामी त्यसलाई इट्स नट गुड, हामीलाई थाहा छ, तर हामी त्यसलाई नो गर्नको सट्टामा हामी एक्सक्युजेसहरू खोज्छौँ, त्यो जग्गाहरू खोज्छौँ जसको कारणले हामी त्यसलाई एक्सेप्ट गर्न सकौँ। वी मेक अ वे टु एक्सेप्ट द्याट थिङ। खै त्यसले खाइरहेको छ त, त्यो त्यहाँ गइराखेको छ त। जसले परमेश्वरको उपस्थितिमा र परमेश्वरको वचनमा उसको रस भिजेको हुन्छ, उसले संसारको कुरा गर्नदेखि छोडेको हुन्छ। अनि उसले परमेश्वरको उपस्थितिमा समय बिताउन उसलाई आनन्द कसरी मनाउनु पर्छ, उपस्थितिमा प्रभुसित कसरी मग्न हुनुपर्छ, प्रभुसित कसरी हिँड्न पर्छ, त्यही कुरा थाहा छैन। अनि उसलाई के मनपर्छ? उसलाई त्यो कुरा मनपर्छ, उसलाई त्यो कुरा मनपर्छ, उसलाई त्यहाँ कुरा मनपर्छ। 5 किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ नि, त्यही दिन तिमीहरूको आँखा खोल्नेछ कि र असल खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछ। तिमीलाई के थाहा छ? एकताल चाखेर त हेर न, खान्न यो त ठिक होइन, आमाले पनि मार्छ, बाउले पनि कराउँछ, राम्रो पनि होइन। आज त टार्नु भयो, भोलि जानुहुन्छ। हिजो त खाएनस् कि आज त खा, मेरै मन राख्नलाई पनि खानु त आज त। आमामा त्यस्तो त नगर्नु त अन्त। तँले सधैँ खा भनेको छु मैले, तँलाई मैले सधैँ खा भनेको छु। साथीको लागि त्यति पनि गर्दैनस् तँ, के हिँड्नु तँसित त म? तँ मरद पुरुष होइन त, मरद होइन त हिजडा। केटाहरूमा यस्तै त हुन्छ नि त। अझैसम्म तेरो गर्लफ्रेन्ड छैन? तँ नआइज बरु, तँ नआइज, तँलाई देख्दा पनि म त इरिटेट लाग्छ, इरिटेट नआइज। यति पनि त हामीसित बसेर हाम्रो साथीको लागि पनि त गर्दैनस्। इमोसनल ब्ल्याकमेल। अब साथी पनि चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि, साथी पनि चाहिन्छ, नम्न टोकै साथी पनि चाहिन्छ। अब भोलि फेरि उसितै आउनुपर्छ, उसितै हिँड्नुपर्छ। तर भोलि चाहिँ आज चाहिँ म तेरो तैँले यति साह्रो नभन् न, अब यति साह्रो नभन्, आज चाहिँ भयो त भोलि चाहिँ फेरि तैँले जबरजस्ती नगर्ने, भोलि चाहिँ जबरजस्ती नगर्ने। फेरि आज तेरो लागि साह्रै भनेस् तैँले, दुःख सुख उसले त्यो समय, भोलि आयो फेरि सुरु भयो। तैँला हिजो भनेको थिएँ तँलाई मैले, हिजो चाहिँ खाइस्, हिजो चाहिँ खाइस्, हिजो खाँदा चाहिँ के पनि भएन। तेरो आमाले चाल पायो? पाएन। बिस्तारै तपाईँको जीवन त्यो जग्गामा कसरी यसरी नै लड्छ, यसरी नै लड्छ। अनि यहाँ तपाईँले घटना हेर्नुहोस्, जब स्त्रीले तेस्रोको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई तेस्रोको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले तेस्रोको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिन् र उनले पनि खाए। यहाँ के हुँदैछ भन्दाखेरि चाहना उसको के हुँदैछ? उसको चाहना बढ्यो कि बढेन? मैले त त्यसलाई टिप्नु पर्ने रहेछ, मैले एकताल खानु पर्ने रहेछ, मैले एकताल हेर्नु पर्ने रहेछ, मैले एकताल कोसिस गर्नुपर्ने रहेछ, एकताल मैले छुनु पर्ने रहेछ, एकताल मैले गरौँ न त के चाहिँ हुन्छ। अनि साथीभाइमा पनि के भयो? चाहना आउँछ कि एकताल चाहिँ खाउँ न त के हुँदो रहेछ त, एकताल चाहिँ लगाउन त के हुँदो रहेछ त। चाहना एकैचोटि आउँदैन, बिस्तारै डेभलप हुन्छ। साह्रो कुनै पनि चिज सिक्नलाई सजिलै सिकेको हुँदैन, इट टेक्स टाइम। या त उसलाई पिरले, मैले भने नि हम बेवफा नहीं भने त्यहाँबाट त्यो शक्ति उसले त्यो वेदनाले स्वाट्ट पारेको मलाई थाहा छैन। अनि दुई प्रकारले छाती पोल्छ उसको, एउटा चाहिँ त्यसले छाती पोल्छ, अर्को चाहिँ उसको यादले छाती पोल्छ। छाती पोल्छ।
तँलाई के थाहा छ मेरो छत्ती गीत छ त यस्तो गीत बिचरा हावाले टिप्यो अनि आदमले पनि खायो, अहिलेसम्म संसारको छाती पोलिरहेछ। अहिलेसम्म छाती पोल्दैछ संसारको, होइन र? आज हामीले यीशुमा विश्वास गरेर पनि धेरैचोटि हाम्रो छाती पोल्छ, पापले पोलिरहेछ छाती। आज मण्डलीमा पनि यी कुराहरूले सताइराखेको छ। किन सताएको छ? किनभने ऊ परमेश्वरको उपस्थितिमा उसले समय बिताउन जानेको छैन, उसले परमेश्वरमा भरोसा गर्न जानेको छैन, उसले परमेश्वरमा आस्था राख्न जानेको छैन, जुन स्थितिमा पनि परमेश्वरले हेर्न जानेको छैन। यसै कारण उसको छाती पोल्दैछ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछ भने तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। आँखा खुले भनेको चाहिँ उनीहरू पवित्र थिए, उनीहरूको नग्नतामा पनि उनीहरूको अपवित्रता भन्ने कुरा उनीहरूको जीवनमा थिएन। जहाँ पवित्रता हुन्छ त्यहाँ नग्नता पनि उनीहरूले नग्नता देख्दैन। तिनीहरूको जीवनमा परमेश्वरको पवित्रताको महिमाले ढाकेको हुन्छ। जब पवित्रता हुन्छ तपाईँले जस्तै कुरालाई देख्नुभयो भने तपाईँको दृष्टि, तपाईँको सोच र विचार पनि पवित्रतामा जान्छ अनि तपाईँको कहिले पनि त्यो अपवित्रता कुरालाई पनि तपाईँले पवित्रता तपाईँमा सामर्थ्य भएको कारणले गर्दाखेरि त्यसले तपाईँमाथि राज्य गर्न सक्छ। 8 अनि साँझ पक्क परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदाखेरि तिनीहरूले उहाँको स्वर सुनेर मानिस र उनकी पत्नी बगैँचाको रुखहरूको बिचबाट परमप्रभु परमेश्वरको नजरबाट लुके र परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? हामी लुक्छौँ नि त। कुनै पनि चिज, जब नराम्रो चिज हामी खानपिन गर्न सिक्छौँ हामी लुक्छौँ। हामी सबैको अगाडि धमास देखेर खान सक्दैनौँ। हामी कसैको अगाडि मैले यो सिकेँ भनेर धमास दिन सक्दैनौँ। अनि यस्ता धेरै धेरै कुराहरू हाम्रो सोच, हाम्रो विचार, हाम्रो खानपिनमा धेरै वर्षदेखि हाम्रो जीवनमा राज्य गरेछन्। त्यसलाई सजिलै कसरी जित्ने? त्यो त सम्भव छैन। इट इज नट पोसिबल टु बी रिड अफ इट इन्स्ट्यान्टली। के गर्ने? भजन 1 यस्ता कुराहरूबाट यदि तपाईँ साँच्चै छुटकारा पर्न चाहनुहुन्छ भने इट इज नट इजी बट इट इज नट इम्पोसिबल। सजिलो चाहिँ छैन तर असम्भव पनि छैन। सबैभन्दा ठुलो त परमेश्वर हामीसित हुनुहुन्छ। आमेन। अनि उहाँले पापको जो सामर्थ्य र शक्ति छ त्यसलाई क्रुसमा टङ्ग्याउनु भएको छ। उहाँको सामर्थ्यमा हामी सबै कुरा गर्न सक्छौँ। हामीले गर्नुपर्ने कामहरू पनि छ। 1 पद म पढ्न चाहन्छु। भजन सुन्दै थिएँ, धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। सबैभन्दा पहिला तपाईँ कोसित हिँड्न हुनुहुन्छ त्यो तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। दोस्रो, जो पापीहरूको मार्गमा खडा हुँदैन। पापी भने मतलब जसले दुष्ट योजना रच्छन्, दुष्ट विचारहरू बोकेर हिँड्छन्, दुष्ट षड्यन्त्रहरू रच्छन्, दुष्ट खानपिनहरू खान्छन्, मुखमा जे आइपरे त्यही बोल्छन्, जता मन लागे त्यतातिर जान्छन्। त्यस्तोसित तपाईँ खडा हुनु भएन अनि गिल्ला गर्नेको सङ्गतमा बस्नु भएन। त्यसले अर्काको विरुद्ध त्यसलाई मारौँ, त्यसलाई काटौँ, यो ठिक छैन, त्यो ठिक छैन, अर्काको न्याय गरी हिँड्ने यस्तो व्यक्तिसित तपाईँ अलग्गै बस्नु पर्यो। यु हेभ टु टेक द डिसिजन। कसरी? त्यही मान्छेसित म वर्षौँदेखि हिँडिराखेको छु, त्यही मान्छेदेखि म वर्षौँसँगै बसेर बातचित गरिराखेको छु, त्यही मान्छेसित म वर्षौँसँग उसितै म खडा हुने गर्छु। कसरी? इट्स नट इजी। एउटा, तपाईँ प्रभुको वचन र उपस्थितिमा समय बिताउन सुरु गर्नुपर्छ। त्यो तपाईँलाई मन पर्दैन, बट यु हेभ टु डु द्याट। तपाईँलाई मन पर्दैन तर तपाईँले गर्नुपर्छ, किनभने तपाईँ त्यसबाट छुटकारा पाउनुहुन्छ। दोस्रो कुरा, जुन समयमा, जुन घडीमा त्यो नानी, त्यो साथीहरूसित तपाईँले जहाँ हिँड्नुहुन्छ, जुन कुरा खानुहुन्छ, जहाँ बस्नुहुन्छ, त्यो समयलाई तपाईँले इन्गेज गर्नुपर्ने हुन्छ कुनै अरू चिजमा। बुझ्नुहुँदैछ? जस्तै म 8 बजी म टिभीमा बसेर इन्डियन आइडल हेर्छु भने
अब त्यसको विपरीत मैले यस्तो जग्गा यस्तो चिज चुन्न पर्यो जहाँ कि म त्यो समय चाहिँ त्यहाँ नदिएर म त्यो जग्गामा दिन सकूँ। तर मेरो यदि मैले त्यसलाई छोडेँ, मैले निर्णय गर्नमा म हेर्दिनँ टिभी 8 बजे इन्डियन आइडल, 8-9 बजे कति बजी आउँछ इन्डियन आइडल। तर तपाईँ उतापट्टि त्यो समय चाहिँ तपाईँले केमा बिताउने भनेर यदि तपाईँको जग्गा छैन भने चाहिँ यु विल गो ब्याक टु द सेम। बुझ्नु हुँदैछ? तपाईँ त बस्नुभयो यता इन्डियन आइडल हेर्दिनँ भनेर, अनि त्यही दिन फेरि भित्रपट्टि मिठो गानाको आवाज आउँछ, अरूले हेरिरहेछ बसेर, अनि तपाईँ त यता आएर बस्यो। तपाईँको त छैन नि त केही पनि काम, केमा इन्गेज छैन। अनि तपाईँले भित्र आवाज आयो गाउँदै, अनि तपाईँको मन जुम हुन्छ कि हुँदैन? किनभने तपाईँ त्यो समय तपाईँको इन्गेज भएन, तपाईँ डल बसिराख्नु भएको छ। त्यो समय चाहिँ तपाईँले आफूले इन्गेज गर्नुपर्ने हुन्छ केही न केही कुरामा, ताकि तपाईँ चाहिँ त्यो कुरामा ध्यान नहोस्, ताकि तपाईँ अरू कुरामा बिजी होस्। न आज तपाईँ बिजी हुन्छ, भोलि तपाईँ बिजी हुन्छ, पर्सि तपाईँ बिजी हुन्छ, तपाईँले त्यसको ध्यान, त्यसको जो प्रभाव छ तपाईँमा घट्दै घट्दै जान्छ। अनि जुन कुराको रुचि तपाईँले राख्दै त्यसको प्रभाव तपाईँमा बिस्तारै बढ्दै जान्छ। जुन कुराको तपाईँको प्रभाव छ त्यसको प्रभाव तपाईँबाट हट्नु हो भने चाहिँ नयाँ कुराको प्रभाव बिस्तारै तपाईँले आफ्नो जीवनमा बढाउनु पर्ने हुन्छ। तपाईँको वाट्सएप ग्रुप, अनहेल्दी वाट्सएप ग्रुप, मोबाइल चलाउनुहुन्छ तपाईँकोमा वाट्सएप ग्रुप छ, जुन वाट्सएप ग्रुपमा चाहिँ कतिजनाले चाहिँ कलेजको ग्रुप भनेर खोल्छ, हाम्रोले पनि खोलेको थियो, मेरो पनि थियो, कोही के गर्दैछस् हौ भनेर आउने, बिहानै त्यो के पठायो होला भनेको त साथीहरू कसरी बोल्छ। अनहेल्दी वाट्सएप ग्रुप, केही काम छैन, दुनियाँभरको ग्रुप छ, अनि केही छैन, के खाइस्, के लगाइस्, कहाँ गइस्, कसको गर्लफ्रेन्ड, कसको बोयफ्रेन्ड, कुनी के दुनियाँभरको च्याटिङ गरे, अनि काम छैन। आमा बाउले याद गर्नु, छोराछोरीले कुन चाहिँ ग्रुपमा च्याटिङ गर्दैछ, डिलिट इट, डोन्ट गिभ। अनहेल्दी वाट्सएप ग्रुप, यु हेभ टु रिमुभ इट। जुन साथीहरू चाहिँ तपाईँको लागि फाइदाजनक छैन, जो सकारात्मक तपाईँको लागि उत्साह र प्रेरणाको जग्गा छैन, इट्स बेटर टु लिभ द्याट ग्रुप। छोडिदिनु त्यो ग्रुपलाई। त्यो रिसाउँछ होला, त्यसले खोज्छ होला, जेसुकै होस्, डोन्ट माइन्ड, चाहेन बरु। यस्तो ग्रुपसित तपाईँ जोडिनुहोस् जुन ग्रुपमा तपाईँलाई उत्साह मिल्छ, प्रेरणा मिल्छ, जीवनका कुरा छ, या कसैले त्यहाँ यो भ्याकेन्सी आएको छ, या त्यो जग्गामा तैँले ट्राई गर्न सक्छ, यो स्कुलमा यस्तो भ्याकेन्सी रहेछ, यो सिलेबसहरू पढ्नुपर्ने रहेछ। इफ द्याट इज हेल्दी ग्रुप, इफ यु हेभ गट असल साथीहरू छ, जसले हेल्दी ग्रुप छ, जसले तपाईँको पढाइको विषयमा बातचित हुन्छ, नोकरीको विषय लिएर बातचित हुन्छ, केरियरको विषयमा बातचित हुन्छ, असल कुराको बातचित हुन्छ, हामीले परिवारलाई सम्हाल्नुपर्छ, हाम्रो याद गर्नुपर्छ हाम्रो भाइ बहिनीलाई। इफ यु हेभ गट अ हेल्दी ग्रुप इन वाट्सएप, कि त्यस्तो ग्रुप छ भने राख्ने हो, नत्र भने रिमुभ इट। तपाईँ च्याटिङ गर्दाखेरि पोजिटिभ पिपलहरूसित च्याटिङ गर्नुहोस्, तपाईँलाई जसले प्रेरणा दिन्छ, जसले तपाईँलाई उत्साह दिन्छ, तपाईँको केरियरको विषयमा बात मार्छ, या तपाईँलाई कुनै पनि कुराहरूमा तपाईँलाई उत्साह दिन्छ। फाइन्ड आउट सच काइन्ड अफ फ्रेन्ड। यस्तो साथीहरू खोज्नुहोस्। घुम्नु जाने, पिकनिक जाने, कुनै काहीँ योजना बनाउने, बी केयरफुल, यु आर गोइङ इन अ रङ ट्र्याक। अनि भविष्यमा चाहिँ पास्टर पो प्रार्थना गरिदेऊ न भन्दाखेरि चाहिँ मलाई नभन्नु होला, मेरो प्रार्थनाले बदलिँदैन, तिमीले हिजो तिमीलाई ट्र्याकै बदलाएको छ। बी केयरफुल। आज सुरु गर्छौ, एक्सिडेन्ट यहीँ हुँदैन, एक्सिडेन्ट त्यहाँ हुन्छ। यहाँ सुरु गर्दा त राम्रो लाग्छ नि त, इन द बिगिनिङ इट सिम्स लाइक भेरी डिजायरेबल, तर एक्सिडेन्ट भइसकेपछि चाहिँ यु वन्ट गेट। यस्तो साथी, यस्तो मित्रहरूसित तपाईँ जोडिनु पर्यो, तपाईँले खोज्नु पर्यो, इट्स योर ड्युटी, तपाईँले खोज्नु पर्यो। रिप्लेस इट, मैले भन्दैछु त्यो समयलाई तपाईँले रिप्लेस गर्नु पर्यो समथिङ गुड विथ समथिङ गुड। तपाईँ यदि फेसबुक चलाउँदै हुनुहुन्छ भने पनि फेसबुकमा तपाईँको सर्कल कस्तो छ, कस्तो प्रकारको फोटो हाल्छ, कस्तो प्रकारको कन्टेन्ट्सहरू हाल्छ, यु हेभ टु चेक इट। अनि तपाईँको फ्रेन्ड्सले यदि नराम्रो प्रकारको कन्टेन्ट्स हाल्छ, जे पायो त्यो हाल्दैछ भने चाहिँ इट्स बेटर टु ब्लक द्याट पर्सन। किप यर फेसबुक सर्कल क्लिन एन्ड क्लियर। तपाईँले मोबाइलमा
यो नसोच्नु, तपाईँले मोबाइलमा जे खोज्नुहुन्छ नि, जस्तै मैले क्रिस्चियन गीत मैले खोज्दैछु भने युट्युबमा, भोलि मेरो युट्युब खोल्ने बित्तिकै क्रिस्चियन गीतहरू नै आउँछ। जुन तपाईँले बेसी हेर्नुहुन्छ त्यही कुरा बेसी तपाईँकोमा पनि युट्युबले पनि के गर्छ, युट्युबलाई पनि थाहा हुन्छ कि तपाईँले के खोज्दै हुनुहुन्छ ज्यादा। तपाईँ युट्युब चलाउने, फेसबुक चलाउनेलाई थाहा हुन्छ। मैले युट्युबमा जे बेसी खोज्दै गरेर हेर्दै गरेको हुन्छु, युट्युबलाई पनि थाहा हुन्छ कि यो व्यक्तिले चाहिँ यो मोबाइलमा चाहिँ उसले के कुराहरू बेसी खोज्छ, अनि त्यही कुराहरू, त्यही कन्टेन्टहरू चाहिँ मेरो युट्युब खोल्ने बित्तिकै त्यही कन्टेन्टहरू नै सर्कुलेट भइराखेको छ। थाहा छ तपाईँलाई? यदि मैले क्रिस्चियन कन्टेन्टहरू खोज्दैछु भने भोलि मैले खोज्दाखेरि पनि क्रिस्चियन कन्टेन्ट नै बेसी मेरो सर्कुलेसन भइराखेको हुन्छ, किनभने अटोमेटिकली युट्युबलाई थाहा हुन्छ कि यो व्यक्तिले चाहिँ यो कुरा बेसी खोज्छ। हाउ यु ह्यान्डल योर मोबाइल। हेर्नु त, तपाईँ मैले मोबाइल चलाउँदा त्यहाँ सबलाई थाहा छ कि हामीलाई के चाहिन्छ भनेर, परमेश्वरलाई थाहा छ हामीलाई के चाहिन्छ भनेर। God knows what we need. This thing only can change our life.